तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। एकतामा नआई प्रचण्ड अलि दुवै सिपाही बिनाका कमान्डर हुन् रामदेव गौतम। नेकपा प्रचण्ड नेपाल समूहको धरना सुरु, संविधानमै प्रहार गरेको नेताहरूको टिप्पणी। विघटन सदर भए प्रतिनिधि सभाको कार्यकाल 2 वर्षको हुनेछ वरिष्ठ अधिवक्ता संग्रौला। नेकपा विवाद मिलाउन निर्वाचन आयोगलाई अवरोध। दहाल नेपालले अनैतिक र अलोकतान्त्रिक कार्य गरिरहेका छन् उप प्रधानमन्त्री ईश्वर पोखरेल। निर्वाचन आयोगको निर्णयले आत्तिए प्रधानमन्त्री केपी शर्मा। र नेकपाको ओली समूहले माघ 23 गते काठमाडौँमा जनसभा गर्ने, लाखौँ कार्यकर्ता उतार्ने दावी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, सदाझैँ आज पनि हामी तपाईँहरू माझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। असंवैधानिक रूपमा विघटन गरिएको प्रतिनिधि सभालाई पुनर्स्थापना नगरिए त्यसको कार्यकाल संविधानमा 5 वर्षको लेखिए पनि व्यवहारमा 2 वर्षमा सीमित हुने वरिष्ठ अधिवक्ता युवराज संग्रौलाले बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदक देव गुरुङ, कृष्णभक्त पोखरेल, रामकुमारी झाँक्री र शशि श्रेष्ठको तर्फबाट बहस गर्न आएका वरिष्ठ अधिवक्ता संग्रौलाले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने कदममा सर्वोच्च अदालतले रोक लगाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना नगरी विघटन सदर गरिए र निर्वाचनमा जाउँ भनिए, यो निर्वाचनपछि अर्को प्रधानमन्त्रीले पनि त्यही गर्छ, अर्कोले पनि त्यही गर्छ र अर्कोले पनि त्यही नै गर्छ। प्रतिनिधि सभा पुनर्स्थापित भएन भने अब प्रतिनिधि सभाको कार्यकाल संविधानमा लेखिएको 5 वर्ष भए पनि व्यवहारमा 2 वर्षको हुनेछ, संग्रौलाले भनेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले मुलुक चुनावमा हमिसक्यो, अब निर्वाचनमा जानुस् भन्न नहुने संग्रौलाको भनाइ छ। उनले प्रधानमन्त्रीको अधिकार कति हो भन्ने सर्वोच्चले स्थापित गरिदिनुपर्ने तर्क गरेका छन्। जनादेशका लागि मुलुक चुनावमा गइसक्यो भनेर छोड्यो भने उहाँहरू जितेर आउँदा पनि अर्को 2 वर्षको कार्यकाल सकिएपछि प्रधानमन्त्रीले त्यस्तै नै गर्नेछन्। प्रधानमन्त्री विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने संविधानमा व्यवस्था गरिएको छ। उक्त व्यवस्था अनुसार प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव आउने समय आएपछि प्रतिनिधि सभा विघटनको कदम चालिने संग्रौलाको भनाइ छ। अहिले संविधानमा व्यवस्था भए अनुसार प्रतिनिधि सभा पुनर्स्थापना गरेर लोकतन्त्र स्थापना गर्नका लागि अदालतले भूमिका खेल्नुपर्ने वरिष्ठ अधिवक्ता संग्रौलाको भनाइ छ। अहिले पुनर्स्थापना गरेमा संसदभित्रै प्रधानमन्त्री र अन्य शक्ति सङ्घर्ष भए पनि लोकतान्त्रिक व्यवस्था स्थापना हुने उनको तर्क छ। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगमा आधिकारिकता दावी गर्नुलाई तमसा गरेको भन्दै व्यङ्ग गरेका छन्। बुधबार राजधानीको सभागृहमा आदिवासी जनजाति महासङ्घ नेपालको कार्यक्रममा बोल्दै उनले प्रचण्ड नेपाल समूहका नेताहरूले विनाशको बाटो रोजेको आरोप लगाएका छन्। कसका लागि उफ्रिएर हिँडेका छन् उनीहरूले, एक हप्तामा कहाँ छौँ भन्ने थाहा पाउन छाडेर हामी यहाँ छौँ भन्दै माइती घरमा आइपुगेका छन्। हामीसँग निर्वाचनमा आउन तर्सिएर किन डराएर हिँडिरहेका छन् उनले प्रश्न गर्दै भनेका छन्। हामी हौ आधिकारिक पार्टी भनेर निर्वाचन आयोग पुगे, पछि आधिकारिक होइनौ भनेर फिर्ता लिए, के यो तमसा होइन भन्दै उनले ठुलो प्रश्न गरेका छन्। उनले आफूलाई पार्टीबाट निकालेर इन्टरनेसनल प्रहसन गरिएको पनि बताएका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले पार्टी फुटाएर जाने भई अस्वस्थ प्रतिस्पर्धा नगर्न समेत आग्रह गरेका छन्। प्रचण्डजीलाई मैले भनेको थिएँ, धुमराईमा भाडाको घरमा बसिरहेका छौँ, पार्टी कार्यालय भुइँचालोले भत्केको छ, भाडाकै घरमा बसौला, पेरिस डाँडामा उहाँको पार्टी भवन छ, म त्यहाँ हेर्न पनि जान्न खोज्दा पनि खोज्दिनँ, लोक पनि छैन, अनि हाम्रोतिर आँखा किन लगाउने उनले प्रश्न गरेका छन्। त्यसकारण पेरिस डाँडा तपाईँको हो, लैजानुहोस्। उनले गाउँ खाने कथा सुनाउँछु भन्दै भने, जनता जति सबै हाम्रा, राम्रा मान्छे सबै राम्रा, काम नलाग्ने बिग्रेका सबै तपाईँका, लिएर जानुहोस् भन्दै व्यङ्ग गरेका छन्। पार्टीमा यसकै खुट्टा तानेर काम गर्न नदिएको बताउँदै उनले अब काम गरेर देखाउने समेत दावी गरेका छन्। त्यसैगरी यता भने नेकपा प्रचण्ड माधव समूहले माइतीघर मण्डलामा आज बुधबारदेखि धरना सुरु गरेको छ।
तेस्रो चरणको विरोध अन्तर्गत माघ 21 गते सम्म धरना जारी राखिने यो समूहले जनाएको छ। धरनामा संविधान सभा सदस्य, संघीय सांसद र प्रदेश सभा सदस्य सहभागी भएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध यो समूहले सोमबार तेस्रो चरणको विरोध कार्यक्रम सार्वजनिक गरेको थियो। धरनामा बसेकाहरूले लोकतान्त्रिक शक्तिहरू एक हौ, संसद विघटन गर्न पाइदैन, संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद लेखेका प्लेटकार्ड टाँसेका थिए। धरनाको अगुवाई स्थायी कमिटी सदस्य शक्तिबहादुर बस्नेत, अष्टलक्ष्मी साख्य, पम्पा भूषालले गरेका छन्। तेस्रो चरणको विरोध प्रदर्शन सहित सभा हुने जनाइएको छ। बिहिबार बुटोलमा, शुक्रबार विराटनगरमा र शनिबार धनगढीमा प्रदर्शन सँगै सभा गर्ने नेकपा प्रचण्ड माधव पछेले जनाएका छन्। दर्शविन त्यसैगरी पूर्व प्रधान न्यायाधीशहरूले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको संसद विघटन विरुद्धको पक्षमा विज्ञप्ति निकाल्नुको रहस्य खुलेको छ। केही दिन अघि पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, कल्याण श्रेष्ठ, अनुप्रा शर्मा र सुशीला कार्कीले प्रधानमन्त्री ओलीलाई संसद विघटन गर्ने अधिकार नभएको भन्दै संयुक्त वक्तव्य निकालेका थिए। तर त्यसको पछाडि अर्को रहस्य बालुवाटार जग्गा प्रकरणसम्म जोडिएको खुलेको छ। पूर्व प्रधान न्यायाधीशहरूमध्ये रायमाझी र शर्मा न्यायाधीश रहेका बेला बालुवाटारको जग्गा व्यक्तिको नाममा रहने फैसला भएको भएकाले त्यसबाट बच्न प्रधान न्यायाधीशलाई दबाब दिन उनीहरूले यस खालका वक्तव्य जारी गरेको हुन सक्ने जानकारले बताएका छन्। 2064 फागुन 30 गते बालुवाटारको जग्गा व्यक्तिको नाममा सारिएको थियो। त्यो समय व्यक्तिको नाममा लैजाने फैसला बलराम केसी र राजेन्द्र प्रसाद कोइरालाको संयुक्त इजलास मार्फत भएको थियो। पछि उक्त फैसला विरुद्ध पुनरावेदनमा मुद्दा दर्ता भयो। तर तत्कालीन सर्वोच्च अदालतमा न्यायाधीश मिनबहादुर रायमाझी, अनुप्रा शर्मा र खिलराज रेग्मीको पूर्ण इजलासले त्यसलाई बदर गरिदिएको थियो। त्यो बेला उक्त इजलासले निस्सा गर्न नमिले भनी आदेश दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानलाई पूर्णता दिँदै सो जग्गालाई सरकारी स्वामित्वमा फर्काउने भने तापनि न्यायाधीशहरू बलराम केसी र राजेन्द्र प्रसाद कोइरालाले नै रोकेका थिए। सरकारी जग्गा आफ्नो नाममा पार्न जाँदा रोक्का भएको जानकारी पाएका उमा कुमारी ढकाल र देवनारायण महर्जनले विगतदेखि नै सो जग्गा आफूहरूले भोग चलन गर्दै आएको दावी गरेकी थिइन्। त्यति बेला उमा कुमारीले काठमाडौँ महानगरपालिका साबिक वडा नम्बर 23 पर्ने कित्ता नम्बर 11 आना 2 दाम आफ्नो भएको बताएकी थिइन्। त्यो जग्गा 2049 मङ्सिर 1 गते बकस पत्रबाट सुडब शमशेरको हकदारबाट प्राप्त भएको भन्दै उनले 2061 वैशाख 13 गते भुवन कुमारी चापागाई र उर्मिला शाहबाट लिएको बताएकी थिइन्। उनले काभ्रेको मालपोत कार्यालयबाट राजधानीमा राजीनामा रजिस्ट्रेसन गरी आफूले खरिद गरेको दावी गरेकी थिइन्। उता देवनारायणले भने कित्ता नम्बर 31 एक रोपनी 3 आना 1 दाम जग्गा आफ्नो पैतृक भएको दावी गरेका थिए। सो जग्गा काठमाडौँ महानगरपालिका साबिक वडा नम्बर 23 पर्छ। तर पछि अख्तियारले सो जग्गा सरकारी जग्गा भएको पत्तो लगाएको थियो। अख्तियारले 2064 साल जेठ 20 गतेबाट उक्त जग्गालाई सरकारको नाममा ल्याउने प्रक्रिया थालेको थियो। तर सर्वोच्चमा पुगेको उक्त मुद्दालाई बलराम केसी र राजेन्द्र प्रसाद कोइरालाले नै हेरेको र ढकाल र महर्जनकै पक्षमा फैसला गरेका थिए।